घरेलु टिम नेपाल पहिलो मैत्रीपूर्ण खेलमा भारतसँग बराबरीमा रोकिएको छ बिहिबार भएको खेलमा नेपालले भारतसँग एक एक गोलको बराबरी खेलेको हो त्रिफेश्वरस्थित दशरथ रङ्गशालामा सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाल बराबरीमा रोकिएको हो घरेलु दर्शक सामु खेलको छत्तिसौँ मिनटमा अन्जन विष्टले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए भारतका सिङ्गलसन सिंह कोन्सामाको ब्याक पासमा अञ्जनले गोल गरेका थिए तर खेलको साठौँ मिनटमा अनिल विरुद्ध थापाले गोल गर्दै भारतलाई एक एक गोलको बराबरीमा ल्याएका थिए भारतका कप्तान सुनिल छेत्रीको प्रहार नेपालका गोलकिपर किरण चेम्जोङले बचाएका थिए त्यही रिबाउन्ड बलमा थापाले गोल लाइनबाट पोस्टको जाली चुमाएका थिए अब नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण खेल आइतबार हुनेछ मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीको लागि नेपालले भारतसँग दुई मैत्रीपूर्ण खेल खेल्न लागेको हो साफ च्याम्पियनसिप आगामी अक्टोबर एकदेखि सोह्र असोस पन्ध्रदेखि तिस गतेसम्म आयोजना हुने तालिका रहेको छ यस दुई खेल जितेमा नेपाल सातदेखि दस स्थानसम्म माथि उक्लन सक्ने भएकाले पनि नेपाल बराबरीका लागि भन्दा पनि जितका लागि खेल्ने प्रशिक्षकको विश्वास छ नेपालको लागि फुटबलमा ठुलो प्रतियोगिता भनेको नै साप च्याम्पियनसिप हो अझ यसो भनौ साप च्याम्पियनसिपले नेपालको लागि विश्वकपको अझै मान्यता राख्छ नेपाली टिम अहिले त्यसैको तयारीमा रहेको छ नेपालले यसैको लागि विगत दुई महिनादेखि पोखरामा तयारी गरिरहेको थियो यो खेलपछि नेपाली टिम सिधै कतार जानेछ दस सेप्टेम्बरसम्म कतारको बसाइमा सकेसम्म एकवटा म्याच खेल्ने तयारीमा राष्ट्रिय टोली छ त्यसपछि भने नेपाली टिम सिधै मालदिप जानेछ सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट